भ्रष्टाचारका फाइलहरू चाहिँ बन्द भइराखेका छन् होइन. अब लोकतन्त्रको सवालमा पनि चाहिँ यो दुई दलीय सरकार त्यति इमान्दार देखिएन होइन. अब फेरि यो जनजीविकाको सवालमा पनि अब त्यति इमान्दार र गम्भीर देखिएन. त्यसकारण यी तिनटै पक्षमा अब चाहिँ भनौँ जनताको जनअसन्तुष्टिहरू बढ्दैछ होइन. अब जस्तो सरकारप्रति त अब तपाईँले देखिराख्नु भएको छ नि, मैले भनिरहनु पर्दैन, विभिन्न कार्यक्रममा अब प्रधानमन्त्री तथा यो सत्ता साझेदारको चाहिँ नेताका विरुद्ध चाहिँ जनमत उर्लिन थालेको छ. त्यसकारण मेरो तपाईँको यो लोकप्रिय मिडियाद्वारा सबैलाई चाहिँ के छ त भन्दाखेरि, हामी जनताले ठुलो बलिदान गरेर प्राप्त गरेका हक अधिकार छिन्ने कोसिस नगरौँ, बरु त्यसलाई अझ विकास गरौँ, जनताको अधिकार बढाउने, अग्रगमनतिर जाने होइन, परिवर्तनतिर जाने, जनताको अधिकारको झन् विकास गर्ने कुरामा हामी तयार छौँ. जनताको अधिकार खोज्ने कुनै चेष्टा गरिन्छ भने त्यसको विरुद्ध हामी जमेर प्रतिवाद गर्छौँ, सदनमा पनि प्रतिवाद गर्छौँ र सडकबाट पनि हामी प्रतिपादन गर्छौँ. अहिले त्यसको तयारी हामीले गरिरहेका छौँ. ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क. Thank you.